विदेशीले बनाइदिएका प्रधानमन्त्रीलाई बहिष्कार गर्नु पर्यो। सरदारजीले मलाई प्रधानमन्त्री बनाउन दिल्ली जानुभयो भने कतिसम्म अनर्गल एउटा प्रधानमन्त्रीको अभिव्यक्ति कतिसम्म तुच्छ र कतिसम्म राष्ट्रघाती र शिरलाई झुकाउने अभिव्यक्ति भएको भने यस्ता प्रधानमन्त्री किन बिहारको स्टेट मन्त्री भएर बसे भइगयो नि त। विस्फोट हुन लागेको चाहिँ एउटा ज्वालामुखी जब फुट्छ नि तपाईँ सब तस नस भएर लाखभाका लाग्छन्। पावरलेस भइहाल्यो नि त। मेरो यात्रा त जेल बाहेक त विकल्पै छैन। विदेशीका दलालै भैँसी पनि त उधारो छ अझै आइपुगेको छैन। बालेन इज द ग्रेट लिडर अफ द नेसन। सदनमा चिच्चाएर मात्रै हुन्छ। हजुरमा भिख माग्ने विदेशीका चाहिँ भरिया कि चौकीदार यिनले देशको हलाल गर्ने जनताको रगत र पसिना चुस्ने बाहेक केही पनि काम लाग्दैन। जनताकै शिकार गरेर यिनले रगत चुसिया छन्। द्वन्द्वकालमा लुटेर जम्मा गरेका पैसा त्यो चाहिँ पैसा दिएर प्रतिशोध गरेका भन्ने कुरा पनि आएछन्। देशको नेपालको प्रधानमन्त्री चाहियो नि त। किन यति धेरै प्यारो हुन खोज्छन् यिनीहरू भारतको अथवा चीनको अथवा अमेरिकाको? पैसो लोभ पापेश्य कारण। आदरणीय दर्शक महानुभाव, तपाईँ यति बेला क्विक मिडिया हेर्दै हुनुहुन्छ र हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक कृष्ण प्रसाद शर्माजी हुनुहुन्छ। नमस्कार, स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। देशको प्रधानमन्त्री एउटा सामान्य व्यापारीले बनाइदिन सक्दो रहेछ होइन भारतको? यही कुरा चर्चा भइरहेको छ बजारमा। एउटा प्रधानमन्त्री जस्तो गरिमा भएको व्यक्तिलाई सामान्य मान्छेले चाहिँ पटक पटक दिल्ली गएर बनाइदिन्छ वा भारतले बनाइदिएको प्रधानमन्त्री भनेर एमालेले अहिले भट्टाभट राजीनामा मागिरहेको छ। अन्य थुप्रै दलहरूले पनि प्रधानमन्त्री प्रचण्डको यति बेला ठुलो विरोध गरिरहेछन्। तपाईँले चाहिँ यो घटनालाई कसरी हेरिदिनु भएको छ? के भन्छ के भन्दा असम्भवम एव मृगैस्य जन्म तथापि दामो लुलुबे मृगाय प्राय समापन्न विपत्ति काले धियो अभिभूषाम मलिनो भवन्ति भन्छ। के अब के हुन्छ भन्दाखेरि देशको प्रधानमन्त्री भएन, राष्ट्रपति भएन, मन्त्रीहरू देशका भएनन्, जनप्रतिनिधिहरू पनि चाहिँ जनताका भएनन्। यो देश र दुनियाँको लागि अत्यन्त दुःखद पीडा पनि हो। हुन त अब हामीले बुझ्दा जति देशमा प्रधानमन्त्रीले पदासीन भए त्यो पदासीन जनअनुमोदित चाहिने प्रधानमन्त्री कुनै पनि भएनन्। यी पार्टीका भए, पार्टीका पनि के भन्दा विदेशीको डिजाइनमा चाहिँ प्रतिस्थापित भए। किन भन्दाखेरि तपाईँको जबसम्म देशमा कार्यकारी जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जब देशमा स्थापित हुन सक्दैन कार्यकारी शक्तिको रूपमा, तबसम्म जनताको आम अभिभावक यो प्रधानमन्त्री हो भनेर परिभाषा पनि गर्न मिल्दैन। किन भन्दा पार्टीले बनाएको प्रधानमन्त्रीले पार्टीको हकमा र चाहिँ विदेशी जसले बनाए उसकै हकमा मतलब पूजापाठ गर्छ, उसकै हितार्थ उसले काम गर्छ। राष्ट्रको विकास उन्नति र जनताको जनआकाङ्क्षा अनुरूप चाहिँ उसले काम कारबाही गर्दैन। यो त तपाईँलाई विगतमा बुझ्नुभएको कम्फर्टेबल गभर्मेन्ट भनेर चाहिँ अब अहिलेका सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले अब हामी चाहिँ एमाले जसपा यी सबै पार्टीहरू मिलेर गऱ्यो भने भारतलाई पनि के हुन्छ अनुकूल हुन्छ भनेर उहाँले कम्फर्टेबल गभर्मेन्टको त अवधारणा ल्याउनु भएको। र अर्को कुरो चाहिँ के भन्दा पटक 5 पटकसम्म प्रधानमन्त्री भएको प्रधानमन्त्री मलाई चाहिँ परमादेशकोमा चाहिँ अब तपाईँको सिआइएको डिजाइनमा चाहिँ अब तपाईँको चाहिँ शेरबहादुर देउवा पनि प्रधानमन्त्री भएको अवस्था हो। त्यसले गर्दाखेरि विगतमा के छ भन्दाखेरि तपाईँको पटक यिनीहरूले अब एउटा प्रधानमन्त्री भइसकेपछि एउटा स्वाधीन देश होइन, अखण्ड राष्ट्र होइन, सार्वसत्ता सम्पन्न राष्ट्रको प्रधानमन्त्रीले अब कता जाने पहिला भेट गर्ने प्रधानमन्त्री भएपछि भारतमा भेट गर्ने कि चीनमा भेट गर्ने उहाँ तय गर्दै उसको 6 महिना बित्छ। त्यो हुनाले चाहिँ के भन्दा भारतले अब भनौँ अब हरेक चाहिँ के भन्दा वैदेशिक क्षेत्रमा, व्यापारिक क्षेत्रमा, अब चाहिँ सांस्कृतिक क्षेत्रमा अब यहाँको चाहिँ के भन्दा विभिन्न चाहिँ बाटाहरूमा उनले चाहिँ हस्तक्षेप गरेकै छ। भारत र नेपालका नेतृत्व नै यो देशको विकास हुन नदिने प्रमुख बाधकको रूपमा हामीले विश्लेषण गरेका छौँ। अब अहिले आएर तपाईँले जुन प्रश्न सोध्नुभयो यो राष्ट्र र मुलुकको लागि अत्यन्त चाहिँ दुःखद प्रश्न हो। राष्ट्रको स्वाभिमान पनि गिरेको छ। देशको प्रधानमन्त्रीले एउटा चाहिँ के भन्दा रिपब्लिक भनौँ गणतान्त्रिक प्रधानमन्त्रीले आज चाहिँ के भन्दा एउटा चाहिँ या क्यान्डेटी चाहिँ एउटा पुस्तक विमोचनको क्रममा होइन, प्रीतम सिंह सरदारको छोरीले लेखेको होइन रोड टु द भ्याली भन्ने एउटा किताबको विमोचनको क्रममा गएर स्वयं प्रधानमन्त्रीले चाहिँ अब के भन्दा प्रीतम सिंहज्यूले मलाई प्रधानमन्त्री बनाउनको लागि धेरै पटक दिल्ली जानुभयो, 4 पटक धाउनुभयो, उहाँको योगदान धेरै छ भनेर एउटा व्यवसायी जो प्रीतम सिंहको कुरा गर्दा तपाईँलाई पनि थाहा होला, उसको बुवा चाहिँ के भन्दा जम्मू काश्मीरका नागरिक हुन्। उनी चाहिँ के भन्दा 70 वर्ष पहिला चाहिँ नि श्रीपाँच महेन्द्रको पालामा यहाँ आएर भेटघाट गरिसकेपछि यातायात व्यवसायको क्षेत्रमा काम गर्ने हिसाबले चाहिँ उसलाई नागरिकता दिएर चाहिँ
राजाले चाहिँ के भन्दाखेरि उसलाई स्थापित गरेका हुन्। उनका छोरा चाहिँ यिनी चाहिँ प्रताप सिंह सरदार हुन् होइन। अब यिनले अब चाहिँ एउटा व्यवसायी मात्रै नभएर राजनैतिक क्षेत्रमा पनि एउटा प्रधानमन्त्री, एउटा व्यवसायीले प्रधानमन्त्री, एउटा व्यापारीले प्रधानमन्त्री, और त्यही पनि विदेशीको जे जस्तो भयो भने अब माइग्रेटिङ बाई इन्डिया त हो नि। ले चाहिँ नि आएर देशको प्रधानमन्त्रीलाई प्रधानमन्त्री हामीले बनाउँछौँ भन्दा स्वयं अहिले पदासीन प्रधानमन्त्रीले चाहिँ के भन्दाखेरि प्रीतम सिंहले मलाई प्रधानमन्त्री बनाउन दिल्लीमा धेरै पटक गएर चाहिँ मलाई बनाउनु भनेर भन्दा यो लज्जास्पद परिस्थिति हो। यो हिसाबमा राष्ट्रिय सवालमा राष्ट्रियताको हकमा, स्वाधीनताको पक्षमा, जनताको नजरमा देशको चाहिँ के भन्दा एउटा सम्पन्न चाहिँ एउटा वैभवशाली राष्ट्रको रूपमा स्थापित भएको देशको एउटा प्रधानमन्त्रीले मलाई नै स्वयं उहाँकै अभिव्यक्तिबाट आउँछ भने नैतिकताको आधारमा उहाँले तत्काल राजीनामा दिनुपर्ने विकल्प छैन। हुन त उहाँमाथि धेरै सङ्गीन अपराधहरू चाहिँ सर्वोच्च अदालतमा चाहिँ नि विद्यमान रहेको अवस्था पनि छ। उनैका चाहिँ नि उहाँ पूर्व चाहिँ नि भनौँ लडाकु चाहिँ नि कमान्डर होइन लेलिन बिष्टले चाहिँ युद्ध अपराधमा चाहिँ बाल सैन्य प्रयोग गरेर अबोध बालबालिकाहरूको ज्यान गयो। योग्य भनेर लडेकालाई अयोग्य बनाएर तिनलाई अलपत्र पारियो। सङ्गीन अपराध भयो, जघन्य अपराध हो, कारवाही हुनुपर्छ। यो अन्तर्राष्ट्रिय चाहिँ महासन्धि लगायतका जेनेभा कन्भेन्सन्सका भनौँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता र अन्तर्राष्ट्रिय लले पनि के भने परिभाषा गर्छ। त उनीहरूले यसमा कारवाही हुनुपर्छ भनेर चाहिँ एउटा मुद्दा दिएका छन् भने अब स्वयं यिनै प्रधानमन्त्रीको आफ्नै अभिव्यक्तिले किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले उहाँले नै चाहिँ के भन्दा एउटा चाहिँ तामाङ समुदायको कार्यक्रममा जाँदाखेरि होइन अब हेर्नुहोस् मैले चाहिँ तपाईँको समुदायबाट मन्त्री बनाउँछु भनेर उहाँले भनेकै हो। यस्ता के नि यता फुकुम फाँसी चाहिँ भाषणले नै देश चाहिँ बिग्रेको काम त उनले गरेका छैनन्। त्यसैले अर्को चाहिँ उहाँले मैले 5000 चाहिँ मान्छे चाहिँ मैले मारेको जिम्मा लिन्छु माओवादी जनयुद्ध कालमा भनेर चाहिँ उहाँले भन्नुभएको। त्यसमा पनि एउटा मुद्दा परेर यसरी चाहिँ के भन्दा युद्धकालीन सङ्गीन अपराधमा चाहिँ के भन्दा व्यक्तिगत रिसिभको आधारमा चाहिँ उहाँले चाहिँ एउटा भौतिक कारवाही गरेर ज्यान लिएको अभियोगमा पनि सर्वोच्चमा रिट दायर भएको अवस्था छ। नैतिकताको आधारमा उहाँ कुनै पनि हालतमा एक त पार्टीकै आधारमा चौथो स्थानमा हो। प्रत्यक्ष 15-16वटा सिट ल्याउनु भयो, प्रत्यक्ष र समानुपातिक मिलाएर 29-31वटा सिट छ। चौथो पार्टीको चाहिँ विश्वमै कहीँ नभएको नियम संविधानले भन्छ भनौँ धेरै दल जुन दलले बढी बहुमत ल्याएको छ त्यो दल र अन्य दल मिलेर सरकार बनाउने भनेर संविधानले व्याख्या गर्छ। अब चौथो दलको व्यक्ति प्रधानमन्त्री भएर बसिराख्नु भएको छ। साम दाम दण्ड भेद दमन होइन के भन्दाखेरि थ्रेट यावत कुराहरूमा चाहिँ नि उहाँले यो आफ्नो सत्ताकै वरिपरि सत्ताकै सेरोफेरो छोड्न चाहनुहुन्न। यतिले मात्रै पुगेन। अब नागरिकता विधेयक चाहिँ नि तपाईँको उ गरेर चोर बाटोबाट चाहिँ राष्ट्रपतिलाई प्रमाणीकरण एउटा चिरकटोमा गर्न लगाएर अब नागरिकता पनि उहाँले बाँड्नु। नागरिकताको अर्थ के भन्दा विगतमा अङ्गीकृत नागरिकता पाएका या वंशजको पाएकाले चाहिँ बच्चेका जन्मेका बच्चा बच्ची नेपालीहरू नागरिकता नपाउन् भन्ने हाम्रो मान्यता होइन। तर एक हातमा सिन्दुर एक हातमा चाहिँ नागरिकताको अवधारणा लिएर देशलाई पनि अवस्थित रूपमा फिजी र सिक्कीको क्रम गराउनमा त योगदान महत्त्वपूर्ण उहाँको चाहिँ राष्ट्रपतिको महत्त्वपूर्ण योगदान रह्यो। यी राष्ट्रघात गरेका राष्ट्रपति र राष्ट्रघात गरेका प्रधानमन्त्रीलाई त एक सेकेन्ड पनि तपाईँको यो सही सत्ता र कुर्सीमा बस्ने अधिकार दिन्न। नैतिकताको हिसाबले पनि दिँदैन। हेर्नुहोस् उनीहरूले के भन्दा यो चाहिँ एउटा व्यापारीले एउटा प्रधानमन्त्री मलाई बनायो र भन्नु कहाँसम्म लज्जास्पद अभिव्यक्ति हो, कहाँसम्म यो देशको लागि अत्यन्त दुःखद पराकाष्ठा हो। यसमा सम्पूर्ण जनता र हरेक पार्टीहरूले विरोध गर्नुपर्छ र अहिलेको चाहिँ प्रधानमन्त्री तुरन्त चाहिँ पदबाट बर्खास्त गर्नुपर्छ। हामीले राम्रो गर्नेलाई सलाम गर्ने हो, नराम्रो गर्नेलाई खबरदारी जवाबदेही हुनको लागि हामीले चाहिँ एउटा जागरुक बनाउने हो। त उनीहरूले अहिले जुन भुटानी शरणार्थका कुराहरू दलित निवासका कुराहरूलाई काम गरेको प्रचण्डको प्रशंसा भइरहेछ। तर फेरि चाहिँ यो ताइने तोइको कुरा किन बोल्नु पर्यो भने आफै बदनाम हुने आफै गर्ने पाप धुरीबाट कराएको कता न कता हो जस्तो देखिएको अवस्था छ। अब नेपाली जनताबाट अल्पमतमा पर्छु भनेर उहाँ चाहिँ के भन्दा समाजवादी मोर्चा खडा गरेर युद्धको सङ्केत गर्नुभएको छ। यो राष्ट्रपतिको क्यारेक्टर र राष्ट्रपतिको चाहिँ एउटा दायित्व र जिम्मेवारी भित्र पर्ने यी एक्सन र चाहिँ तपाईँको यी अभिव्यक्ति हुन् त भन्ने खालको चाहिँ एउटा अहम प्रश्न देशका विश्लेषक विज्ञ विद्वान र चाहिँ राजनीतिज्ञहरूले पनि यसलाई कडा प्रतिवाद गरेको छ। मलाई लाग्छ अब पार्टीहरूले पनि सायद राजीनामाको चाहिँ माग गर्नुपर्छ जस्तो मलाई लाग्दछ। जस्तो तपाईँले भन्नुभयो प्रधानमन्त्रीले जुन समाजवादी मोर्चा घोषणा गरिरहेको छन्, आजभोलि प्रचण्डलाई सत्ता टिकाउनलाई चाहिँ किन यति मरिहत्ते गरेर लागिरहेका छन्? उनी जुन कुनै हालतमा पनि प्रधानमन्त्री पदबाट चाहिँ उनी बाहिर बस्न
चाहँदैनन् अहिलेको तत्कालीन अवस्थामा? त्यो हुनाले अहिले के भएको छ भन्दा राणाकालीन परिस्थितिमा जस्तो राजनीति गुजिरहेछ हेर्दाखेरि डेमोक्रेसीको चाहिँ परिभाषा दिइएको छ भने आन्तरिक रूपमा जसरी हुन्छ सत्ता टिकाएर दमन गरेर हुन्छ, ध्वास दिएर हुन्छ। उहाँले त रेडी दाललाई जिताउँदा पनि अब चाहिँ यदि चाहिँ नि मेरो छोरीलाई जिताइएन भने यहाँ अकल्पनीय क्षति हुन्छ, म यदि प्रधानमन्त्री बनिनँ भने यो देशमा आगो लाग्छ भनेर त्यो खालको अभिव्यक्ति त उहाँको दिएको थ्रेटको आधारमा, दमनको आधारमा होइन। अब भनौँ उहाँले दिएको चाहिँ के भन्दा यो अभिव्यक्तिले चाहिँ के भन्दा उहाँले सत्ताबाट बाहिर जान चाहनुहुन्न। अब सत्ताबाट बाहिर जाँदाखेरि पनि अप्ठ्यारो छ। अब के आत्मसमर्पण गरौँ, जेल जानुपर्छ, हेर्नुहोस् है, अब के झुन्डेर मर्नुपर्छ। उहाँले त अति गलत गर्नुभएको छ नि त। अब त्यही इन्डियाले चाहिँ त्यहाँ जुल्पी कोरेर चाहिँ होइन आएरामा बसेर चाहिँ जुल्पी कोरेर चाहिँ यहाँकै अबोध बालबालिकालाई चाहिँ विभिन्न खालको चाहिँ लोभ लालचा देखाएर युद्धमा हुमाएर आखिरी जनताले के पायो, राष्ट्रले के पायो, मुलुकले के पायो, बोल्न पायो अरे। राजाको पञ्चायत कालमा त राजाको पाला त बोल्नु पर्ने आवश्यक थिएन। अब 5-6 लाख चाहिँ युवाहरू विदेशमा थिए, यस्तो यो दुर्दशा र अवस्था त थिएन। त्यतिखेर देशको इज्जत, मान, प्रतिष्ठा, सम्मान विश्वमा चाहिँ नेपाललाई एउटा गौरवशाली र चाहिँ वैभवशाली राष्ट्रको रूपमा हेर्दथे। आज यो देशलाई यिनले कहाँ पुऱ्याए? यिनले आत्मसमीक्षा गर्ने बेला आएको छ। सत्तामा रहिरहनु त सत्तामा रहिन सकिन पावरलेस भइहाल्यो भने त मेरो यात्रा त जेल बाहेक त विकल्पै छैन। यो त यहाँ मात्र नभएर हेगमा पनि उहाँले प्रतिवाद गर्नुपर्ने अवस्था आउँछ। सत्य त बोल्नुपर्छ। हामी सत्य बोल्दाखेरि प्रचण्डसँगको चाहिँ व्यक्तिगत हाम्रो पूर्वको आग्रह होइन, उहाँको नियत नीति कर्मको चाहिँ प्रतिक्रियाको चाहिँ अभिव्यक्ति नै हो यो। त्यो हुनाले उहाँ सत्ताबाट रहँदाखेरि आत्मसमर्पण गर्दा उहाँ त किन अल्पमतमा परेकै अवस्था छन्। अब चाहिँ जेल सजाय जानै पर्छ, किन उहाँले चाहिँ विभिन्न रिसिभी प्रतिशोध गरेर उहाँको डिजाइनमा जनयुद्ध भएको माओवादी अब केन्द्रका नेता वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अब तपाईँको चाहिँ बाबुराम भट्टराई, जनार्दन शर्मा, यी जति उच्च स्तरीय नेताहरू छन् यिनीहरूको त अब के भन्दाखेरि जेल यात्रा बाहेकको विकल्पै छैन। कि जनता त सुसूचित छ, दमन कहिलेसम्म गर्ने? जब यहाँ चाहिँ के भन्दाखेरि यो एकदम भनौँ विस्फोट हुन लागेको चाहिँ एउटा ज्वालामुखी जब फुट्छ नि तब यी सब तस नहस भएर लाखभाका लाग्छन्। जनता वाचनमा सीमा छन्। अब तेस्रो जनआन्दोलन नै निर्णायक हुने अब परिस्थिति आएको पनि छ। हामीले त भनेका छौँ तपाईँ प्रधानमन्त्री बन्नुहोस्, देश चाहिँ के भन्दा देशमा अपूर्ण क्षति भयो, देशको विकास भएन, उन्नति भएन, समृद्धि भएन। तपाईँहरू चाहिँ जहिले पनि विदेशीको चाहिँ चाकरीमा लाग्नुभयो, सत्ता भत्ता कुर्सीमा रमाउनु हो, बाढी पीडितबाट मान्छे मरेका छन्, करोडौँको क्षति भएको छ, व्यवस्थापन छैन, उद्धार छैन। अब त भुइँचालोदेखि लिएर चाहिँ यो कोभिडदेखि लिएर भनौँ जनता मर्माहित परेका छन्, वित्तीय आर्थिक अर्थतन्त्र डामाडोल भएको छ, व्यवस्थापन छैन, मिटर ब्याज देखेर मान्छे झुन्डिन पर्न बाध्य भएका छन्, पेट्रोल खनाएर स्वयं युवाहरूले चाहिँ आफ्नो आत्मदाह गर्न बाध्य भएका छन्। यस्तो चाहिँ जनजीविकाको सवालमा खै तपाईँको सम्बोधन, खै तपाईँको व्यवस्थापन, खै तपाईँको रोजगार, खै तपाईँको स्वरोजगार, यी यावत प्रश्नहरू आज त्यतिले मात्र नभएर नौटङ्की चाहिँ बजेट देश खोक्रो बनाउने आफै बजेट ल्याएर त सस्तो त आलङ्कारिक बजेट ल्याएर सदनमा चाहिँ एउटा कुस्ती र जुहारी खेल्ने थलो बनाएको छ। अर्थ नभर्थ गोविन्द राई। अब तपाईँको खुर्सानीमा भ्याट, अब लसुनमा भ्याट, अदुवामा भ्याट, प्याजमा भ्याट, अब तपाईँको नुनमा भ्याट। अब हिँड्ने म त भन्दैछु, बाटा हिँड्ने मान्छेलाई पनि अब भिख त माग्नै पर्यो, आफ्नो गर्न सक्ने सामर्थ्य त छैन। सुनको कचौरामा भिख मागिरहेका छौँ, अझै माग्नुहोस्। बाटा हिँड्नेलाई पनि एउटा ठाउँमा एउटा गाह्रो तेर्साएर बाटा हिँड्नेबाट एक उठाउनुहोस्। योभन्दा लज्जास्पद राजनीति, योभन्दा चाहिँ इतिहासकै कमजोर कालखण्डमा भएको राजनीतिक दुर्दशा कुन देशमा हुन्छ भने यो अत्यन्त चाहिँ के भन्दा दुःखद र मर्माहत पीडामा राज्य देश गुजिरहेको छ। हेर्नुहोस्, केही हप्ता अगाडि एउटा भारतीय चलचित्र प्रदर्शनमा आएको बेलामा त्यसको एउटा वाक्यले, त्यसभित्रको एउटा डायलगले चाहिँ नेपालभित्र एकदमै ठुलो तहल्का मचिएको थियो। गर्दाखेरि ग्रेटर नेपालको मुद्दा समेत उठेको थियो। अनि यस अगाडि पनि बाबुराम भट्टराई र केपी शर्मा ओलीले स्वयं स्वीकारिसक्नु भएको छ कि नेपालको साँचो चाहिँ भारतसँग छ, नेपालको प्रधानमन्त्री कसले बनाउने भनेर चाहिँ भारतले निर्णय गर्छ भनेर भन्नुभएको थियो। त्यो त एउटा समारोहमा अब तपाईँले भनेकै नाम भनौँ अब पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले त अब इस्वी यो देशमा विक्रम सम्वत हुनु हुँदैन, इस्वी सम्वत हुनुपर्छ, राष्ट्रिय झन्डा नै फेर्नुपर्छ, हिसीले हामीले आन्दोलन गरे भन्न त बोल्यो नि, त पछि क्षमा मागेर हुन्छ। पहिले तपाईँलाई छापड हान्ने आइएम सरी भनेर त भएन नि त।
भने झन्डै फेर्नुपर्छ भन्ने त विदेशीका दलालै हुन्। र बाबुराम भट्टराईले त चाहिँ के भन्दाखेरि अब नेपालको प्रशासनिक राजनीतिक साँचो त चाहिँ दिल्लीमा रहेछ भनेर स्वयं प्रधानमन्त्री हुँदा नै अभिव्यक्ति दिएको अवस्था हो। केपी शर्माको पनि प्रतित्व आएको अवस्था हो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अब देशको प्रधानमन्त्रीलाई निमन्त्रणा गरेको छ। अब चाहिँ नि नयाँ दिल्लीको चाहिँ राज्यसभाको चाहिँ नयाँ भवनमा चाहिँ अखण्ड चाहिँ भारत भनेर लुम्बिनी र कपिल वस्तुको चाहिँ गाभेर चाहिँ तपाईँको चाहिँ ऐतिहासिक सांस्कृतिक नक्साबाट झुन्डाएको छ। त्यो अवस्थामा चाहिँ प्रधानमन्त्री सहस्त्र त्यहाँ गएका छन्। प्रधानमन्त्री जाँदाखेरि समकक्ष देश भूगोलमा सानो होस्, जनसङ्ख्यामा सानो होस्, देश भनेको एउटै समानान्तर कक्ष र सम्मान राख्दछ भने एउटा राज्य मन्त्रीलाई सम्मान गराएर 400वटा महिला हिजडा नचाएर विश्व बेइज्जत गरि नै हाल्यो। अब 15वटा चाहिँ तपाईँको चाहिँ मुर्रा भैँसी दिएर तथास्तु भनेर पठायो। यहाँ चाहिँ रिमोट कन्ट्रोल गरेर रिमोटबाट चाहिँ त्यो बटन थिचेर चाहिँ यहाँको चाहिँ पानी, विद्युत, अरू तेस्रो दोस्रो तामाकोसी सामाकोसी सबै बुझाएर त आउनु। उहाँले त उपलब्धि एउटा भैँसी पनि त उधारो छ, आइपुगेको छैन भने उहाँले त्यो खेप्नुभयो। त्यतिखेर त स्वाभिमान देशको एउटा स्वाधीन राष्ट्रको चाहिँ प्रधानमन्त्रीले जुन देशको भ्रमण जाने आफ्नो देश नै उसले नक्सामा खाइसकेको छ भने त्यो भ्रमण लायक हुन्थ्यो। त्यो नैतिकता नभएका, विवेक नभएका, राजनीतिक ज्ञान नभएका हुनाले त्यो लज्जास्पद इतिहास बोकेर आउनु। त्यसपछि फेरि एट्याक गर्यो। आदिपुरुष भनेर एउटा फिल्म गर्यो साउथी दक्षिण चाहिने भारतको एउटा उमा आदिपुरुष। त्यसमालेको जानकी त भारत की बेटी भनेर हालिदियो। अब एउटा चाहिँ एउटा देशको राष्ट्रभक्त युवाले स्थानीय एउटा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर च्यालेन्ज गर्यो। त्यति मात्रै पुगेर पुरा हलमा चाहिँ के भन्दाखेरि त्यो फिल्मै बन्द गराइदियो, त्यो नाम पनि हटाउन लगाइदियो, सेन्सर गर्न लगाइदियो। भनेपछि भएन ग्रेट लिडर अफ द नेसन भन्दाखेरि त बालन इज द ग्रेट लिडर अफ द नेसन, इज द नेसनलिस्ट लिडर भन्न त पाइयो नि त। एउटा स्थानीय चाहिँ नि भनौँ मेयरले देशलाई हल्लाइदियो। यो चाहिँ देश दुनियाँलाई देखाइदियो। एउटा मेयर बालेन, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिहरूले गरेको कामको प्रेरणा लिएर यिनीहरूले किन गर्दैन? सदनमा चिच्चाएर मात्रै हुन्छ। 40% बजेट चिच्चाउनुको मात्रै छ। त्यही त मैले भने देशको न संसद जस्तो बन्यो, न देशको प्रधानमन्त्री बन्यो, देशको राष्ट्रपति कति मेरो राष्ट्रपति, कति राम्रो मेरो प्रधानमन्त्री भएर हामीले स्याबासी दिन पायौँ। यी विदेशीका चाहिँ नि कचौरामा भिख माग्ने विदेशीका चाहिँ भरिया यी चौकीदारलाई अब चाहिँ भारतले प्रधानमन्त्री होइन बनाइदिन्छ भने यिनीहरू देशको जनताको, मुलुकको, राष्ट्रको हिफाजत, सुरक्षा, समृद्धि, विकास र स्वरोजगारको व्यवस्था गर्छन् भनेर अझै पनि यसलाई हामीले चाहिँ आशा राख्ने र अझै पनि यसलाई जनताले समर्थन गर्ने भने त हामी के हो भेडा हौँ। भेडालाई त्यो थुमालाई लगाएर काट्न जानु पर्यो, बोल्दै बोल्दैनन्। ज्यान गए जाला भाइ भ्या नभने भनेर भन्ने खालको। अब हामी भेडा बन्नु भएन। अब मानव बन्नु पर्यो, असल नागरिक बन्नु पर्यो, सचेत नागरिक पर्यो, राम्रोलाई हाम्रोलाई राम्रोलाई सम्मान गर्नु पर्यो। यस्ता विदेशीले बनाइदिएका प्रधानमन्त्रीलाई बहिष्कार गर्नु पर्यो भन्ने तपाईँकै टेलिभर सारा देश र दुनियाँलाई मेरो सन्देश र राष्ट्रिय अपिल पनि हेर्नुहोस्। जस्तो गएको चुनावबाट पुराना सम्पूर्ण दलहरू, कुनै पनि दलहरूले त्यस्तो भनेको जस्तो बहुमत उनीहरूले ल्याउन सकेनन्, एकैचोटि सङ्कटमा परेका छन्। अब पक्कै अब आउने निर्वाचनमा चाहिँ नयाँ पार्टीहरूको नै उदय हुन्छ भन्ने अहिलेको सङ्केतले देखाउँछ। तर पनि यी पुराना पार्टीहरू जुन अहिले सत्ता चलाइरहेका छन्, लामो समयदेखि उनीहरू सत्ताको हालिमुहाली छन्, उनीहरू साँच्चै नै अलिकति पनि सोच राख्दैनन् किन? रोशनजी, यो के भन्दा संस्कार हो। तपाईँले घरमा जस्तो शिक्षा सिक्नुहुन्छ, जस्तो तपाईँलाई सिकाइन्छ त्यो अनुसार तपाईँले आफ्नो संस्कार दिनुहुन्छ। तपाईँले सम्मान पनि लिन जान्नु भएको छ, सम्मान पनि दिन जान्नु भएको छ। देश भनेको के बुझ्नु भएको छ, जनता भनेको बुझ्नु भएको छ। म एउटा जनप्रतिनिधि राष्ट्रको प्रधानमन्त्री भएर मैले गर्नुपर्ने राष्ट्रिय दायित्व र जवाबदेही त के हो भन्ने बुझ्नु भएको छ भने त्यही अनुसारको सन्देश प्रवाह गर्नुहुन्छ। यिनीहरूको चाहिँ के भन्दा मतलब चाहिँ स्कुलिङ नै के भयो भन्दा विदेशीबाट भयो। विदेशी स्कुलिङले आफ्नो अनुकूल यिनलाई प्रयोग गर्यो। पहिला चाहिँ एजेन्ट बन्नु प्रयोग गर्यो, कोही आइएनजिओको नाममा आएर राजनीतिमा उथलपुथल गरायो, कहिले धर्मको नाममा, कहिले राजनीतिको नाममा, कहिले इतिहासको नाममा, कहिले भूगोलमा खेल्यो, जमिनमा खेल्यो, मेडिकलमा खेल्यो। खेलमा के गर्यो भन्दा देशको नेतृत्व विदेशीको अनुकूलको लागि प्रयोग भयो। हामीले किन विदेशीलाई गाली गर्ने?
भारतीय विस्तारवाद मुर्दाबाद किन भन्ने, अमेरिकी साम्राज्यवाद किन भन्ने, यिनै चाहिँ नि यहाँका यी चाहिँ विदेशी नेतृत्वले सबै कुरा एमसिसी कसले दियो, यिनी नेताहरूले दिए। एसएचपीको त अनुमोदन गर्न जमर्को गरे, यिनले नि गरे। महाकाली सन्धि गरेर भारतलाई महाकाली टनकपुर अब तपाईँको चाहिँ नि आएर चाहिँ नि गण्डक यी सन्धि विभिन्न चाहिँ नि जलविद्युत परियोजनाहरू होइन, तपाईँको बिप्पा सन्धि जस्ता घातक सन्धिहरू त कसले गरे भन्दा यिनले गरे भने त विदेशीले किन काली गरे भने यिनी नै के भन्दा राष्ट्रघाती हुन्, यी विदेशी दलाल हुन्, देशका कुनै हुनै सक्दैनन्। यिनले देशको हलाल गर्ने, जनताको रगत र पसिना चुस्ने बाहेक केही पनि काम लाग्दैन। यिनीहरूको अस्तित्व मर्यादा गरिमा समाप्त भयो। अब त यिनी त मर्दाखेरि पनि यो त पैसाले पनि जलाएर मर्न पाउने भन्ने गयो। यिनलाई म जन्मे म मर्नुपर्छ भन्ने पनि हेक्का रहेन। यिनीहरू सदैव चाहिँ यो मठाधीश भएर देशलाई लुटेर यो देशलाई नग्न पारेर आर्थिक व्यवस्थालाई चाहिँ भनौँ एउटा भणखालोमा हारेर जनतालाई नै के भन्दा भर्याङ बनाएर सत्तामा गएर जनताकै शिकार गरेर यिनीहरूले रगत चुसिया छन्। त्यो उनीहरूले त्यो त के त भन्दाखेरि यिनीहरू विदेशी स्कुलिङबाट चाहिँ यिनको चाहिँ एउटा क्यारेक्टर डेभलप भएको हुनाले, यिनले पढेको हुनाले सोही उनको अनुसार महाप्रभुको चाहिँ आज्ञा र आशीर्वाद र आदेशलाई पालना गर्दै देशलाई र जनतालाई घातक गर्दै विदेशीको अनुकूल यिनले राज्य चलाइरहेका छन्। यो दुर्व सत्य हेर्नुहोस्, सम्पूर्ण विदेशीको इसारामा नाचिरहेका छन्। अब हामी विरोध पनि निस्किएला, तपाईँ स्वयं आफैले पनि भन्नुभयो प्रचण्ड सरकार चाहिँ अब यही हालो हो भने हामीले बहिष्कार गर्नुपर्छ भनेर। तर पछिल्ला समयमा केही सकारात्मक प्रयासहरू गरेको देखिन्छ, यो चाहिँ तपाईँले कसरी लिनुभएको छ सरकारको पछिल्लो काम? मैले हेर्नुहोस् के त भन्दा हामीले के गर्छौँ विकल्प दिन्छौँ। विकल्प दिएर चाहिँ एउटा चाहिँ नि क्वेसन गर्नु पनि पर्दछ। अब प्रचण्डजीले जे जस्तो काम गरे पनि अहिले भुटानी शरणार्थी काण्डमा उहाँको अडानले चाहिँ सम्मान गर्दछौँ। त्यसैमा पनि आर्जु देउपाला उन्मुक्ति भएको छ, त्यो पनि पूर्णता पाएको छैन। त्यसमा पनि थप अनुसन्धान हुन्छ भनेर गृहमन्त्रीजीले अभिव्यक्ति दिएको हुनाले यो मानेमा उहाँलाई हामीले सम्मान गर्नैपर्छ। तथापि अहिले आएर चाहिँ के भन्दा ललिता निवास प्रकरण अत्यन्त राष्ट्रघाती प्रकरण हो। तपाईँको 365 कति 165 कति जग्गा रोपनी जग्गा चाहिँ अतिक्रमण भएको छ। त्यहाँ राष्ट्र ब्याङ्क छ, त्यहाँ प्रधानमन्त्री निवास बालटार क्वार्टर नै भइगयो। अब त्यहाँ राष्ट्रपति निवास, प्रधान न्यायाधीशको निवास पनि छ। यसमा तपाईँको 2021 सालमा राजा महेन्द्रले चाहिँ स्वर्ण शमशेरको जग्गा चाहिँ नि राज्य विद्रोह गरेर चाहिँ भारत चाहिँ भागिसकेपछि राष्ट्रियकरण गरेका हुन्। तत्पश्चात चाहिँ यसको चलखेल चाहिँ डेमोक्रेसी भनौँ न, यो आयाती डेमोक्रेसी गणेशमान सिंहमा घरमा क्षेत्रपाटीमा आएर विदेशी नेताहरू बसेर नाकाबन्दी लगाएर होइन, यो त जबरजस्ती जनताले नचाहिकन ल्याएको यो प्रजातन्त्र थियो। तथापि त्यसलाई अनुमोदन भयो, सर्वोत्कृष्ट संविधान भनेर पनि राखियो। राजासहितको संवैधानिक राष्ट्रताको पनि प्रावधान थियो। अब त्यतिले पनि पुगेन। राजा रहेपछि या भनौँ रजाइ गर्न, राजा रहेपछि रजाइ गर्न पाएनन् भने 2063ले फेरियो आन्तरिक संविधानबाट। यसलाई के गरियो भन्दाखेरि राज संस्थालाई पनि फाल्ने काम हो होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि अब जे जस्तो भए पनि अब अहिले चाहिँ के भन्दा यो ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र चाहिँ बाबुराम भट्टराई र पूर्व आयुक्त चाहिँ दीप बस्नेत अख्तियार प्रमुख लगायतकै चाहिँ नि व्यक्तिहरूमा यहाँ मात्र हेर्नुहोस्, न्यायाधीश या पूर्व प्रधान न्यायाधीश पनि पढ्छन्, न्यायाधीश पनि पढ्छन्, वकिल पनि पढ्छन्, महाधिव वक्ता पनि पढ्छन्, बिचौलिया भूमाफिया मालपोतका चाहिँ कागज नक्कली कागज तयार गर्ने मालपो अधिकारी, उनका ज्वाइँ छोरा नाति पलाती गर्लफ्रेन्ड ससुरा बाजे बराजु चाहिँ त दर्जनौँ सयौँ जानेमा के भन्छ, कोहीको 2 आना छ, कोही 4 आना छ, कोही 6 छोरो पनि छ, कोहीले 5 रुपियाँ छ, कोहीले 10 रुपियाँ छ। मिनबहादुर गुरुङको त तपाईँको चाहिँ अब तपाईँको चाहिँ 100 रुपियाँ भन्दा जग्गा छ, जुन हाटबटे नि सुपर मार्केटका चाहिँ प्रोप्राइटर हुन्। उनको त अब यस्ता 30-40वटा यो सुपर मार्केट नेपालमा पनि छ। उनी त नेपालको खरबपति मान्छे हुन्। प्रचण्डसँग उनको अत्यन्त आत्मीय सम्बन्ध थियो। अहिले बजारमा के आएछ भने प्रचण्डको चाहिँ 5 अरब चाहिँ दिनुपर्ने थियो, द्वन्द्वकालमा लुटेर जम्मा गरेका पैसा, त्यो चाहिँ पैसा दिएर प्रतिशोध गरेका भन्ने कुरा पनि आएछन्। त्यो कुरा आएको भने त बिनबहादुर गुरुङले चाहिँ के भन्दा बयानमा खोल्नु पऱ्यो, प्रमाणसहित बोल्नु पऱ्यो। यहाँ त गल्ती गर्नेलाई प्रधानमन्त्रीले गल्ती गर्यो भने त उहाँलाई त कारवाही हुनुपर्छ। कानुन त सबैको नजरमा कानुन त समान हुनुपर्छ। समानुपातिक कानुनको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। विश्वका धेरै इतिहासहरू छन्, पूर्व प्रधानमन्त्री पूर्व राष्ट्रपतिहरू
त्यो राम्रो काम हो त्यो राम्रो काम गरेकोलाई राम्रै गर्नुपर्दछ अब त्यो गर्दा गर्दै अहिले चाहिँ किन त जिउरो चिप्लेर चाहिँ नि मलाई चाहिँ भारतीय भनौँ म सरदारजीले मलाई प्रधानमन्त्री बनाउन दिल्ली जानुभयो भने कतिसम्म अनर्गल एउटा प्रधानमन्त्रीको अभिव्यक्ति कतिसम्म तुच्छ र कतिसम्म राष्ट्रघाती र शिरलाई झुकाउने अभिव्यक्ति भएको भने प्रधानमन्त्री चाहिँ यो यस्ता प्रधानमन्त्री किन बिहारको स्टेट मन्त्री भएर बसे भइगयो नि त हामीलाई त्यो देशको नेपालको प्रधानमन्त्री चाहियो नि त किन यति धेरै प्यारो हुन खोज्छन् यिनीहरू भारतको अथवा चिनको अथवा अमेरिकाको एकदमै प्यारो भएर आफूलाई त्यो देखाएर उनीहरूलाई राष्ट्रियताको कुनै मतलबै देखिँदैन पैसा लोभ पापेस्य कारण पैसाको लागि यिनले जे पनि गर्छ यो सती आन्दोलन भयो नेपालमा 2000 तपाईँको चाहिँ नि 46 सालदेखिको आन्दोलन सबै नागरिकतामुखी आन्दोलन केही पनि छैन आन्तरिक चाहिँ संविधान 2063 मा पनि आन्तरिक नागरिकताकै कुरा निकालेको थियो यो नागरिकतालाई चाहिँ यो जसरी हुन्छ के भन्दा यो भारतको र मिसनले त के गरेको छ सन् 1930 सम्म भारतमा नेपाल गाभ्नेसम्मको यिनले रणनीति तयार गरेर र मिसन पनि छेडेको अवस्था छ त्यसले गर्दाखेरि के भन्दाखेरि कसरी हुन्छ नेपाली नेताहरूलाई किनेर आफ्नो अनुकूल भारतको चाहिँ के भन्दा दबदबा र बढावा वर्चस्व र नेपाली जनतालाई कसरी अल्पमत पार्ने भन्ने भारतको डिजाइन त्यही डिजाइनमा चाहिँ उसले खेलाइरहेको छ यिनीहरूले मुसो खेलाएको जस्तो मुसल के यिनले लास्टमा त उयो अब तपाईँको सिक्किममा ल्यान्ड दोर्जेलाई चाहिँ नि जबसम्म सिक्किम विलियन भएन भारतमा तबसम्म चाहिँ इन्दिरा गान्धीले रातो कार्पेट उछाएर सम्मान गर्थ्यो राष्ट्रपतिले जस्तो जब सिक्किम चाहिँ भारतमा उनी गएपछि भेट्न पनि दिएन आखिर यहाँ किरा परेर मरो कता बाटा हिँड्दा हिँड्दै भन्थ्यो राष्ट्रघात गर्नेको त हालत त्यही हुन्छ अहिले अब ल्यान्ड दोर्जेको हिसाबमा यिनलाई प्रयोग गरिरहेछ हामीलाई प्रयोग गरिरहेछ भोलि सिक्किमको ल्यान्ड दोर्जे भन्दा पनि खतरनाक हुन्छ त तेरो देशको भइनस् भने मेरो त कसरी हुन्छ भनेर ठोक्नु बेर लाउनु तर खै त बुद्धि विवेक चाहियो चेतना चाहियो बुद्धि चाहियो योग्य सल्लाहकार चाहियो देश बनाउने क्षमता चाहियो नलेज चाहियो होइन टेक्निसियनदेखि लिएर योग्यता चाहियो कम्तीमा एउटा संसद बन्न कम्तीमा वडा अध्यक्षदेखि प्रधानमन्त्री पनि कम्तीमा चाहिँ एउटा बिए पास त हुनु पर्यो स्नातक हुनु ग्रेजुएट त हुनु पर्यो भयो पोस्ट ग्रेजुएट त हुनु पर्यो यो त अनपढ गवार विद्या ज्ञान क्षमता राष्ट्रियता नबुझेका धर्म बेच्ने होइन परधर्मलाई चाहिँ के भन्दा समर्थन गर्ने परधर्म दुःखदायी हुन्छ स्वधर्म फलदायी हुन्छ भन्ने खालको आफ्नो धर्मै बेच्ने पशुपति नाचमा दर्शन गर्न पाउने धर्म सबै समान छन् धर्मलाई कसै धर्म पनि धार यति इति धर्म भन्छ हेर्नुहोस् राम्रो काम गर्नु परोपकार गर्नु परोपकार पुण्याय पापाय परपीडनम अर्काको चाहिँ पीडामा मलमपट्टि लाउनु सहिष्णुता कायम गर्नु होइन अर्कोलाई सेवा गर्नु यही नै धर्मका परिभाषा हुन् होइन तर यिनलाई त न धर्म थाहा हो न कर्म थाहा हो पाप बाहिर गरिरहेको जब पापै पापको श्रृङ्खलाले देशलाई पनि यो तपोभूमिलाई नर्क भूमि बनाउनुको उनी हुन् अझै पनि के छ भन्दा सोचेर जाने हो भने अलिअलि धिपधिप बोल्न लागेको दियो जस्तो छ अब त चुनाव पनि हुँदैन अब त विकल्प भनेको रोड आन्दोलन हुन्छ तेस्रो जनआन्दोलन हुन्छ राजा सहितको प्रजातन्त्र स्थापना गर्छ होइन हुन त्यसैले पनि हुँदैन भने सैनिकको हुनसक्छ राजतन्त्र प्रत्यक्ष राजतन्त्रको पनि सम्भावना हुन्छ किन देश त बचाउनु पर्यो यहाँ पार्टी सिद्धान्त विचार भन्दा पनि देश त रहनु पर्यो अहिले राजाको चाहिँ गद्दीलाई आवश्यक होइन देशको लागि राजाको आवश्यकता हो भन्ने हामीले विश्लेषण गरेका छौँ राजाले पनि गणतन्त्र स्वीकार गरेकै हुन् जङ्गलमा गएर बसेकै हुन् एउटा सामान्य नागरिक भएकै हुन् जति राजालाई राष्ट्रप्रति माया छ यी विदेशीका दलालहरू त माया छैन सत्य त बोल्नुपर्छ सत्य बोल्दा मर्नुपर्छ भने मर्नुपर्छ त्यही नै हो रोशनजी त्यसो भए तपाईँले अबको केही समयमा चाँडै नै नेपालमा परिवर्तनको आन्दोलन फेरि हुन्छ भन्ने सङ्केत गर्न खोज्नु अकल्पनीय राजनीतिक परिवर्तन हुन्छ त्योभन्दा पहिले चाहिँ अहिलेका दल अहिलेका प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने ठिक छ आफ्नो अभिव्यक्तिलाई सुधार गर्नुहोस् होइन के छ राज्य प्रणालीका कुराहरू तपाईँ बुझ्नुहुन्छ राजनीतिको भएर प्रधानमन्त्री हुनुभएको होला अब हाम्रा शुभ सुझावलाई कसरी लिनुहुन्छ त तपाईँको बाटो र बाटोको कुरा हो हामीले त भन्नै पर्छ तपाईँहरू गार्जेन हो गार्जेनले गल्ती गर्यो गार्जेनले गल्ती गर्यो भने थप्पड पनि हान्नुपर्छ भन्ने हाम्रो मान्यता हो त सहनु पनि पर्छ नेतृत्व भएपछि जुत्ता पनि खानुपर्छ फुलको माला पनि लाउनुपर्छ अलकत्र पनि लाउनुपर्छ मोसो पनि लाउनुपर्छ अब तपाईँको चाहिँ के भन्दा होइन सम्मान पनि पाउनुपर्छ यो नेतृत्व राजनीतिक चक्र हो पोलिटिक्स इज डर्टी गेम बट अल्सो नट ओन्ली डर्टी गेम इट सुड बी चेन्ज फर द इन्भाइरोमेन्ट अफ सोसाइटीको कुराहरू आउँछ नि त्यसमा होइन त्यो नै मेरो भनाइ के भन्दाखेरि तपाईँको अब चाहिँ जनताको चाहना अब राजाको चाहिँ आवश्यकता महसुस गरे एउटा जनविश्लेषण गर्दाखेरि त्यसले गर्दा अब संविधान संशोधन गरेर राष्ट्रपतिको ठाउँमा राजा राख्दा के आपत्ति एउटा सम्मान हुन्छ तपाईँहरू पनि बद्नुहुन्छ कालखण्डमा धेरै काण्डै काण्ड देश दोहन
अरब खरबौँ भ्रष्टाचार गर्नुभएको छ। त्यो छुपेर छुपिन्न, चाहे डिपार्टमेन्टमा हाल्नु, चाहे स्वास्नीमा राख्नु, चाहे छोरीकोमा राख्नु, चाहे विदेशीको स्विजरल्यान्ड ब्याङ्कमा गएर जम्मा गर्नु। तपाईँले पानी मुनि राखेको भए पनि प्लास्टिकले गाडेको भयो नि, त्यो त एक दिन न एक दिन पर्दाफास त हुन्छ नि। त्यो हुनाले अब गएका गल्ती कमजोरीलाई सुधारेर अब राजालाई ससम्मानजनक चाहिँ के भन्दाखेरि संवैधानिक राजतन्त्रको अवधारणा गरेर तपाईँले नै प्रधानमन्त्री भन्नुहोस्। तर के भन्दा अब यो तरिकाले चल्दैन। तटस्थ र निर्मम भएर भ्रष्टाचारीका हरेक कालखण्डलाई हरेक चाहिँ काल, जस्तै 33 किलो सुनको एउटा छानबिन समिति बनाइदिनुहोस्, व्हाइट बडी काण्डको एउटा छानबिन समिति बनाइदिनुहोस्, एनसिएलको करसालको एउटा छानबिन समिति बनाइदिनुहोस् होइन। अब तपाईँको चाहिँ यो चाहिँ ओम्नी चाहिँ काण्डमा जनताको जीवन र चाहिँ मरणसम्म खेलेर खाएको रगत खाएका ती भ्रष्टाचारीको चाहिँ एउटा चाहिँ उच्च स्तरीय आयोग बनाइदिनुहोस् होइन। भनौँ हरेक कुराको हरेक जति हजारौँ जुन कालखण्डमा भएका घटनाहरू छन् ती घटनाको चाहिँ जस्तै एउटा अहिले चाहिँ ऊ के अरे भुटानी शरणार्थीको एउटा आयोग नभए प्रहरी स्वतन्त्र भएर सिबिआईलाई एकदमै पावरफुल बनाएर चाहिँ तर भोलि गल्ती गर्छ भने मन्त्रीलाई पनि झ्याप्पै छोपेर ल्याउने खालको स्वायत्त चाहिँ सिबिआईलाई सक्रिय बनाउनुहोस्, नेपाल प्रहरीलाई पावर दिनुहोस्, सीमा सुरक्षामा सशस्त्र प्रहरीलाई ससम्मान एउटा के अरे भौतिक सुविधासहित तयार गर्नुहोस्, सेनालाई पनि ब्यारेकमा राख्नुभन्दा बाटो कल कारखाना निर्माण मात्र नभएर चाहिँ भनौँ चीन भारतको सिमानामा चाहिँ 20 क्याम्पहरू राखेर सेना परिचालन गर्नुहोस् होइन। देशको सुरक्षामा ध्यान दिनुहोस्। यसरी अगाडि बढ्नुभयो भने तपाईँको चाहिँ रक्तपातपूर्ण आन्दोलन पनि हुँदैन, सहजीकरण तरिकाले देश चाहिँ क्रमशः चाहिँ विकासको बाटोमा स्टेप बाई स्टेप अगाडि बढ्छ। जसले चाहिँ काङ्ग्रेसका पालामा चाहिँ बेचिएका चाहिँ निजीकरण गरेका कौडीको भाउ बेचेका कल कारखाना छन् ती कल कारखाना कसले बेच्यो, भिरकोटी कल कारखाना कसले बेच्यो त्यसको एउटा छानबिन समिति गराइदिनुहोस्। बाँसबारी ठुला जुत्ता कारखाना कसले बेच्यो त्यसको छानबिन गराइदिनुहोस्। गोरखकाली टायर उद्योग कसले बेच्यो, हेटौँडा कपडा कलेज हरेकको चाहिँ एक एकवटा उद्योगको समिति बनाएर ड्याङ्की ड्याङ्क त्यो जो प्रधानमन्त्री थियो, सचिव थियो, उद्योग मन्त्री थियो, विदेशी थियो, सबलाई चाहिँ एक कालखण्ड ल्याउनुहोस्। 50 वर्षलाई पुग्ने बजेट पनि बोक्छ देश। 5 र 10 वर्षमा विश्वसँग टक्कर लिने क्षमता हुन्छ। नेपाली सेनालाई सबल बनाउनुहोस्। क्षेप्यास्त्र हतियार फाइटर विमान ल्याउनुहोस्। एउटा चाहिँ उत्तर कोरियामा अब भनौँ न एउटा राष्ट्रपतिले 25-30 लाख जनसङ्ख्या छ, विश्व अमेरिकाले थर्काइरहेको छ, हामीले किन सक्दैनौँ? द्याट इज अवर च्यालेन्ज। वीर पुर्खाले जोडेको यो भूमिलाई एउटा सेनादेखि लिएर जनतासम्म राष्ट्रियताको पाठ सिकाउनुहोस्। र अर्को कुरो अब चाहिँ नेपालको कुनै पनि सरहदमा अब स्कुलदेखि क्याम्पससम्म विश्वविद्यालयसम्म पोलिटिक्स राजनीति गरेर थलो नबनाउनुहोस्, जसले पोलिटिक्सलाई जेलाउनुहोस्। किन पढ्नको लागि गराएको विद्यालयमा तपाईँले चाहिँ के भन्दाखेरि राजनीति गर्ने यो व्यापार चाहिँ बन्द गर्नुहोस्। हरेक चाहिँ रहेका आंशिक जुन कल कारखानामा यो ट्रेड युनियन माओवादीको, एमालेको, काङ्ग्रेस, राप्रपा यी सबैका चाहिँ जुन स्वतन्त्र युनियनहरू छन् त्यसलाई डिस्पोजल गराउनुहोस्। भएका कम्पनीलाई चाहिँ सुरक्षा कर प्रणालीमा मिलाएर उनलाई सुरक्षित तुल्याउनुहोस्। यावत कुराहरू गर्नुहोस्। 5 वर्षमा देश चाहिँ काया पलट हुन्छ। विश्वको माझमा देश समृद्ध नेपालको चाहिँ खाका तयार भएर अगाडि बढ्छ। खै तपाईँहरूको बुद्धि, खै तपाईँको विवेक। मरेर त केही पनि लाने होइन। त्यही बागमतीमा गएर मर्ने बेला राम्रो गरे 2 राजा जाल्छन् होइन, थुक्कै यस्तो यो त मर्नुपर्ने थियो थुक्लन। अब थुक खाने कि सेवासी खाने कि 10-20 हजार मलामी लिएर मर्ने, कर्म लिएर मर्ने, पैसा लिएर कोही मर्दैन। त्यो कर्म नै ठुलो हुन्छ। त्यो हुनाले अझै पनि बिग्रेको छैन। सच्याएर देश र राष्ट्र मुलुकको हकमा अगाडि बढ्नुहोस्। तपाईँहरूलाई हाम्रो साथ समर्थन सुझाव सदैव रहनेछ। राष्ट्रको हकमा, जनताको हकमा हेर्नुहोस्। हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धन्यवाद। धन्यवाद। जय जननी, जय मातृभूमि।